चाहिँ हाम्रो धुलिखेलको म्याच छ धुलिखेल फुटबल फेलोसिप टुर्नामेन्ट नै भन्नु मन्डे साथमा मेरो भाइ छ अहिलेको लागि हो व्हाट्सअप मेरो भाइ व्हाट्सअप गुड मर्निङ गाइज के कस्तो लागिरहेको छ त बाबुलाई म त एकदम एक्साइटेड हो अनि म पनि एकदमै हो अझै अब हाम्रो साथीहरू लिन जानुपर्नेछ कोही बाइकमा हुन्छ कोही गाडीमा हुन्छ टिम धेरै भएको कारणले हामीसँग ठुलो गाडी पनि छैन केही छैन जस्तो भए पनि हामी जानेछौँ रमाइलो गर्नेछौँ र ठुलो गाडी छ अलि लान मिलेन ठुलो गाडी छ तर साझा यातायात यहाँ सबै थोक आउने रहेछ हामी चाहिँ नयाँ बजारमा छौँ होइन नितेश आएको छ विशाल थाहा छ बिनी अघि नै थियो अनि एउटा सरप्राइज के भने होइन नितेशलाई होइन नितेश चाहिँ यसपालिको हाम्रो किपर होइन हो नितेश चाहिँ अगाडिबाटै खेल्छ सायद होइन रोमन भाइ छ ग्लभ्स पनि मिलिसकेको छ होइन हो र सरप्राइज खतरा सरप्राइज क्या अनि प्रभातहरूलाई कुराको पराजुली ब्रदर्सलाई आएन हाम्रो केटाहरूको चाहिँ होइन एउटा मलाई मन नपर्ने होइन टाइमिङ हो नि साँच्ची यो चाहिँ एकदमै लानुपर्ने कुरा हो हामी कति बजी आइपुग्यौँ 7:20 म चाहिँ 7 बजीतिर लगभग 7:05 भएको थियो होला त्यतिखेर आइसकेको थिएँ केटाहरूलाई फोन गरेको ल हिँडेँ यस्तो गर्दै थिएँ अहिलेसम्म आएको छैन ल हेर त लापरवाही गाउँबाट आइदियो यिनीहरूलाई जस्तोले चाहिँ हेरिरहेको छ त्यतातिर मुला भतुवा केटा खै भन्नुपर्दा 40 मिनट लेटै हिँडेको यो मान्छे यो भतुवा यो बच्चा पनि आएछ त यसो मसँग चाहिँ मेरो आफ्नै ओरिजिनल मेरो पहिल्यैदेखिको मित्र होइन आफ्नै ड्राइभर प्रजल आयो है ओरिजिनल है अनि मेरो वान एन्ड ओन्ली हो यही मात्र हो अलिकति राम्रो भर पर्दो अनि यो पनि टाइममा आएन जे होस् यसलाई झन् टाइमको पुरै थाहा छ क्या यो मान्छेलाई होइन तर यही मान्छे आज टाइममा आएन अब के भन्ने ठिकै छ समय यस्तै रहेछ अनि जसरी यो छेपारोले त्यो के भन्छ अरे रङ फेरे जस्तै होइन मान्छेहरूले पनि रङ फेर्दो रहेछ तर यो कुरा मेरो साथलाई भने होइन अरूलाई भनेको हो गाडीमा जाने हो धुलिखेल गाडी जाने हो उला धुलिखेलको गाडी नि पाइन्छ है ल ठिक छ अब हामी बाटोको केही झलकहरू पनि देखाउने छु म सकभर चिसो रहेछ धेरै बेर मोबाइल हातमा लिन सक्दिनँ म अनि उता गएर सायद अब गेमको भिडियोहरू पनि आउनेछ हेर्नु होला इन्जोय गर्नु होला फर्स्ट गेम कडा छ गाइस के रे फर्स्ट गेम कडा छ हाम्रो के बढा छ फर्स्ट गेम कडा छैन त उला फर्स्ट गेम कडा छ धुलिखेलकै लोकल चर्चबाट होइन अनि त्यस हामीलाई अलिकति गाह्रो पर्न सक्छ उनीहरू ट्रेनिङ गरेर हामी ट्रेनिङ नगरेर मान्छे ठिक छ हार मानिन्न जे होस् त्यही हो धन्यवाद जय होस् हामी चाहिँ जाँदैछौँ बाटोमा पुगिरहेछौँ होइन सूर्य विनायक आइपुगेछ अनि आधी केटाहरू चाहिँ उता धुलिखेल पुगेर खानाहरू नि खाइसकेन खाजाहरू अनि आधी चाहिँ हामी यता छौँ अलि साधनले गर्दा चाहिँ साधन नपुगेकोले बिस्तारै जाँदैछौँ हामीहरू मेरो साथमा हुने चाहिँ प्रजल नै हो अनि भतिज पछाडि छ भतिज र बुहारी रोमन भाइ छ अनि रुद्र दाई अगाडि रुद्र दाई अगाडि पुग्नु भइसक्यो गइराख्नु भएर बनेपा पुग्नु भयो कि सायद अलिकति अगाडि पुगेको छैन होला है त्यति चाँडो चाहिँ पुग्दैन होला ल ठिक छ अरू यस्तै हो केटाहरू पछाडि रहेछ अझै कता हो जो रमाइलो भइरहेछ अहिलेसम्म जाडो रमाइलो न्यानो यस्तै हो त्यहाँ अस्ति त्यो के किनेको थिएँ क्या मनोज दाईसँग आउँदा
मेरो पछाडिको त्यो पुल चाहिँ अहिलेको यो फेमस पुल भन्थ्यो होइन त्यही हो। अनि त्यहाँ चाहिँ हामी जाँदैनौँ, हामी त्यस्तो फेमस भएको ठाउँतिर जाँदैनौँ होइन। हामी चाहिँ नर्मल ठाउँहरूमा मात्र जान्छौँ, किनकि म नर्मल मान्छे होइन, हामी साधारण मान्छे हौँ। साधारण मान्छेले होइन अचम्म काम गर्ने हो, यताउता गर्ने होइन। फेमस नभएको ठाउँलाई फेमस बनाउने हो, फेमस भएको ठाउँमा चाहिँ जाँदैनौँ होइन। ल ठिकै छ, हामी यो आइपुग्यो अहिले ठ्याक्कै काभ्रे जिल्ला आइपुग्यो होइन। ल बधाई छ हामीलाई र तपाईँलाई हेर्नेहरूलाई पनि होइन। तपाईँहरूले पनि मेरो यो भिडियो थ्रु काभ्रे आइपुग्नु भयो, यस्तै हो, ठिकै छ। बनेपातिर है, बनेपातिर गाइजहरू, बनेपातिर। हामी चाहिँ स्कुटीबाट पल्सरमा छौँ अहिले, बनेपातिर है गाइजहरू, बनेपातिर। डाउन छ मोरा। हामी आइपुगेँ। के छ बाबु, हो बाबु के छ? के छ विश्वास भाइ? खाइयो पियो होइन, अब ग्राउन्डतिर लाग्यो है, लाग्दै हो। अनि यता बच्चाहरू, अर्को बच्चाहरू जाँदै रहेछ होइन। के छ बच्चा? ओ नितेश, ए मै हो त्यो। ल ल रमन भाइ के छ? लास्ट ब्लग हेऱ्यौ तिमीले? यस्तो गर न, यस्तो यस्तो। यो चाहिँ प्रजलको है, प्रजलको। अब ग्राउन्डमा जानुपर्छ। हामी सबै एउटा ठाउँमा एक ठाउँमा ग्यादरिङ हुने अनि गर्ने है। हस् धेरै मन लाग्यो। रहेछ हेर त, खतरा बनाएछ। आमा ल दामी बनाएछ। तेरो फोन आइरह यार। हामी आइपुग्यो ल। ओहो खतरा खतरा ल। धुलिखेलको टिम रेडी हुँदो रहेछ र हाम्रो टिम पनि रेडी भइदिउँ न। त्यहाँ पूजन मामाको फोन आइरहेको थियो के अरे। ल ल लाइट छिटो। समात्न समात हेत। ग्राउन्डतर्फ प्रस्थान भयो होइन हामी चाहिँ। अनि यो लास्ट ढिलो गर्दो रहेछ मान्छेले, यो मान्छे लास्ट ढिलो गर्दो रहेछ, थाहा पाइयो होइन। अब गएर रमाइलो हुन्छ। मत्तु, ओ मत्तु, सेक्सी थाई। ओके ल, रमाइलो होला जस्तो छ जिन्दगीमा। ठिकै छ, रमाइलो गरिदिउँ। चलिरहेछ चलिरहेछ। सागर दाइ जिगर भन्छ त्यसले मलाई। ओ प्रकाश दाइ तपाईँ पनि रेडी हुनु न जर्सी लाउनु।
गेम चाहिँ पेनाल्टीमा पुग्यो। अब म त थाकेर बाहिर निस्किहालेँ। अब केटाहरूले हान्छ, जे होस् राम्रै हान्छ भन्ने आशामा छु। 2-2 को बराबरी भएको छ। ल 2-2 को बराबरी भएको छैन, केटाले हान्छ भन्ने पूर्ण विश्वास त छु। ल हेरौँ, म चाहिँ भिडियो खिचिदिन्छु। हाम्रोपट्टि नितेश भुजल छ है, अनि उताको किपर त्यो दाइ हो। त्यहीँ बस्दा हुन्छ दाजु। सबै चिनेकै दाजुभाइहरू हुन्, रिसिभी छैन। छिरेर है स्वयं भाइको पाली। अब कस्तो हान्छ यसले। फ्यास्ट छ। यस्तो हान्यो नि गाह्रो छ, यस्तो हान्यो नि गाह्रो छ है त। भाइ हानै बल अलि केटाहरू के हो यार। दामी ठिक छ अन्ना, दामी विनय ओपनिङ गर। म नै हान्नुपर्ने रहेछ। सोम भाइको यस्तो अपेक्षा थिएन मलाई मसँग। ठिकै छ अब। एउटा हानेर देखाउनु न। एउटा हान्नु पर्यो हाल्यो नि। केही छैन होइन। मजा आएन यार, पेनाल्टी मजा आएन यार। ल ल ल ल ल ल स्योर गोल भन्ने हल्लिरहेको त्यहाँ। मजा आएन यार, मजा आएन। पेनाल्टी सोचे जस्तो भएन यार। म त भाइ अगाडि हान्नु पर्छ नि यार हान्नेहरूले। के भन्नु छ कति माथि भयो यार। तेरो लाग्दा मैले मोबाइल यस्तो गर्नुपर्ने कि पेनाल्टीमा चुक गरे। ल ल ल ल ल विक्रम
ल मजा आएन है पेनाल्टी चाहिँ के छ दाइ ठिक छ के छ म राम्रै हो भाइ ल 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 थ्याङ्क यू बधाई छ सुरज दाइ किपर राम्रो खेला हो है ठिकै छ हजुर दाइ ए हजुर अङ्कल ल अङ्कल धेरै राम्रो थियो हस् धन्यवाद के साह्रो तयारी गर्नु हजुरले दिएको हो नि फेरि दिएको राम्रो खेल्नु भएको थियो उहाँहरूले त्यो ल भाइ ल ल अर्को गेम खेल्नुपर्छ होइन फेरि अर्को गेम अब थर्डको लागि खेल्नुपर्छ कहिले लास्टमा सेकेन्ड लास्टमा बिना भाइ म त ढडेछ अब मैले पेनाल्टी जस्तो हान्छ नि सोचेको थिएन हाल्नु न त म नै हान्थेँ यार सरी यार साँच्ची भनेर मलाई त कस्तो कस्तो लाग्यो यार हस् धन्यवाद आन्टी हजुरहरूको के हो यसपालि तयारी राम्रो थियो जस्तो लाग्यो आन्टी सिरियसै एकदमै अनि यसको लागि हातै दुख्यो हात दुख्यो पर्सन समाज आजको दिन किनेभन्दा कालो त मै देखाएर छु नि त हक्क मेरो ब्राइटनेस अलिक बढायो प्र्याक्टिस बढाएर मान्छे गोरु हुँदैन त मलाई म त त्यही पनि कालो छु यार चेक मलाई चेक होइन ल होइन किनेभन्दा मै कालो देखिरहेको लेभलमा चाहिँ त होइन म त अलिकति यता चाहिँ अलिकति गोरा आएछ क्या त्यो त घामले गर्दैन हो मेरो खुट्टा बाङ्ग्यो ए समाज खुट्टा बाउड्यो बाङ्ग्यो क्या यहाँ ए भ्लग भएर गाइज वेलकम टु उमेशको च्यानल अनि सबैले एक लाइक एक सेयर एक सब्सक्राइब गरिदिनु होला अनि हामी चाहिँ केटाहरू आज धुलीखेलमा आएको छौँ लाइक वी ह्याड रियली नाइस म्याच अन्त अघि हामी धुलीखेल ज्योति मण्डलसँग चाहिँ लाइक पेनल्टीमा हामी चाहिँ हार्यौँ तर केही छैन तर हामी विजय भएर हार्यौँ डिस्क्राइब गर्दैन त त्यो यसै कुरामा सब्स्क्राइब गरिदिनु विजय भएर हार्यौँ भनेको लाइक आवर बिहेभियर राम्रो एकदमै राम्रो त्यस्तै रुबीले धन्ने खोजेको थियो यहाँ लगिरहेको थियो त भन्छु ल ल ल बल्ल बुझ्दैछु म भतिजले किन बाङ्ग्यो हामी पनि थाहा भयो हाम्रो भतिज हाम्रो भतिजले एकदम त्यहाँ खतरा लग्यो क्या यता अनि हाम्रो सम्झना बिर्सना के अरे हजुर किन्दै एकछिन दाइ
इन्डियाले कस्तो खेल्छ भन्दा नि इन्डियाको हुन्छ नि बढी तारिफ गर्ने हाउडे बोल्दै हाउडेहरू क्या अनि हामी चाहिँ रमाइलोको लागि खेलौँ जित्यो भने जित्यो भन्ने थियो सकुर हामीले सक्दो नि खेलेको हो अनि 2 गेमको बराबरी भयो अनि लास्टमा चाहिँ पेनाल्टीमा चाहिँ केटाहरूले हान्न सकेन अनि मैले हानेन पेनाल्टी मैले टेक गर्न मैले थाकिसकेको थिएँ एकदमै थाकेँ आज अब ग्राउन्डमा ठुलो ग्राउन्डमा खेल्ने बानी थिएन रनिङ थिएन बुढी फ्यात्त लागिरहेको थियो केही छैन अब यस्तै हो अनि उता पनि अब हाम्रो छोरी मण्डलीहरूको अग्रसर हुनुहुन्छ बसिसक्नु भएको छ के छ के भन्नु लाग्छ भाइ अनि हाम्रो लाइनमा चाहिँ एकजना दुलेखोलको दाइ रहेछ भाइ भन्नु ल दाइ हो कि भाइ हो अनि उतापट्टि हाम्रो छेउमा रातो कट्टु लाउने देख्दैन रहेछ पट्टि देखेको यहाँ 2टा गर्न मिल्छ कि त्यही भने के छ बेस्टु अहिले त बेस्टुबाट त भाइको बेस्टुबाट प्रमोसन भयो म नि बेस्टु बनाउनु पर्ला रिङरलाई कालो देखेर खाजा खाएन हुँदैन थोरै खायो त्यो झन् मुस्किल घाटीमा आइसक्यो ठिक छ सुतेर बसेँ ठिक छ भाइबाट पनि धेरै अपेक्षा थियो तिमीले पेनाल्टी गरेन है हान्नेहरूलाई अगाडि दिनु पर्थ्यो क्या हो छिटो क्या झन्डै ल ठिक छ आजलाई अब अहिले अर्को फेरि आउँछ ल अर्को फेरि आउँछ यस्तै हो अब लाइनमा अवसर थाहा भयो नि म पनि आछु अनि गाडी लिएर गएका छौँ है गाडीमै मुलाहरू एकदमै नराम्रो भएको छ अनि के भएको रे हातभित्र छिरे है डिस्लोकेट एकदमै नराम्रो लाग्यो फाइनल चलिरहेको थियो कोटेश्वर मिक्स र धुलीखेलको अनि
त्यसले गर्दा चाहिँ गेम केही समय स्थगित भएको छ अनि हाम्रो भाइहरू खुसी भएर थप्पु हान्छ किन खुसी भएर यस्तो निराश भयो बेला ठिक छ अब यस्तै हो अब एकछिन समय स्थगित गरेको छ रेफ्री नै चेन्ज भएको छ अनि हेरौँ एकचोटि तिम्रै चर्चको होइन यस ब्रो नाम के हो त दाइको थाहा छैन कि बाहिरबाट लिएर आयो क्या प्लेयर किनेर ल्यायो के छ त बाबु हालखबर ठिक छ तिम्रो छोरी कति वर्ष भयो अरे कति वर्ष अब फोमा हिँड्दैछ ठिक छ स्कुल जानु बे कहिले गर्ने गर्ने केटोले गर्लफ्रेन्ड आइपर्छ हिँडेर मात्रै बस्ने हो कि गर्ने पनि हो गर्ने होइन के छ राजदे ठिक छ लाइक सब्सक्राइब फलो अरू के चाहियो कमेन्ट मन पर्यो भने मात्रै जबरजस्ती छैन सिङ्गल छ जोडी खोजिदिनु होला है सबैले प्रार्थना गरिदिनु होला होइन ओके ल ठिक छ विनय भाइ once again कहाँ छ बल बे उता रहेछ धुली खेललाई धुलो चटाइदिए 4-3 भयो कि 4-1 अघि गोल भएन धुली खेलको एक जस मलाई आज केही नगरे पनि म त्यसपालि सिकाउँदा खुसी लाग्यो यार तँलाई सिकाउँदा चाहिँ अलिकति बल खेल्न जस्तो लाग्यो के छ दाइ फाल्न हस् फाल्न तिमी मेरो जीवन हो यसमा एमआई हाल्न क्या मजा आउने है यीबाट प्रार्थना गरौँ रे चट्टान मण्डली अरे यार के गरे उमेश कपहरू उचाले सबैले होइन उचाल्नेले अनि हामी चाहिँ यतापट्टि छौँ अब घर जाने हाम्रो टिम हार्यो यस्तो चाहिँ लास्टमा भन्ने हुन्छ होइन अनि भन्ने मान्छे यही हो यस्तो हो खासमा भएको कुरा चाहिँ म क्लियरली भनिदिन्छु होइन सिरियसै पहिला सुरु ह्यान्डसम्म आउनु पऱ्यो होइन सिरियसै अनि सिरियसै आज खेल्छु होइन उसलाई गाह्रो छ उसलाई गाह्रो छ कि उसलाई चाकमा अघि गाह्रो भयो यति गाह्रो भाइलाई पायल्स भएको पायल्स ए हजुर सकेको छैन के छ आज गेमको बारे केही भन्नु सक्यो सर जो रमाइलो भयो एकदम रमाइलो दिन भयो आज अनि त्यसपछि लास्ट इयर रमाइलो भयो अनि 3वटा मण्डली 4वटा मण्डलीसँग भेटघाट गर्नु पाउँदा होइन एउटा टक्क रमाइलो भयो जस्तै मोबाइल भयो ओके साउन्ड आउँछ होला मेरो ओके ओके राम्रोसँग मिलाइदिँदै खिच्नु ल ए हस् हामी चाहिँ निस्किँदैछौँ 5जनाहरू निस्किनु भइसक्यो अब हाम्रो पाली है चिसो छ टोपी लगाएको छ आफूले अनि यो भाइले हेलमेट लगाएर छ मास्तिर सबै गइसके सबैजना गइसके अब हाम्रो जाने पालो छ बाटोमा अझै चिसोहरू हुन्छ होला अब प्रिपेयर भएर जानुपर्छ पन्जाहरू लिएर मास्क चस्मा अलिकति धुलाउँछ धेरै धुलाउँछ ओके
भ्लग हो हजुर दाइ हजुर लाइक र के सब्सक्राइब त भन्नु पर्दैन नि तपाईँको इच्छा एकदमै भाइको एकदम भ्यू बढाउनु पर्छ हस् दाइ हस् बढाउनु पर्छ भाइले पैसा आउने पार्टी गर्नु ओके दाइ ओके ल अब यति नै हो अब जाँदा त्यति सकिन्न होला भिडियो अनि ओके गाइज स्टे सेफ स्टे कुल स्टे ह्यान्डसम एन्ड ब्युटिफुल बाई बाई